नमस्कार म गोपाल खतिवडा नेपाली विषय शिक्षक सुरुवातमा एउटा भनाइबाट गरौँ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक उद्देश्य के लिनु उडी छुनु चन्द्र एक हामीले ठुलो उद्देश्य लिनुपर्छ समाज राष्ट्र र रा सम्पूर्ण मानव जातिलाई नै भलाइ हुने किसिमको हित हुने किसिमको उद्देश्य ठूलो उद्देश्य हो त्यसैले हामीले ठूलो उद्देश्य लिएर सकारात्मक सोचका साथ जीवन पथमा अगाडि बढ्नुपर्छ हामीले सफलता हात पार्न सक्छौँ सफलतालाई चुम्न सक्छौँ भाइ बहिनीहरू आज हामी मनोवाद लेखन आजको विषयवस्तुका रूपमा मनोवाद लेखनलाई अध्ययन गर्नेछौँ साहित्यका विभिन्न विधाहरू कथा कविता नाटक निबन्ध जस्तै रूपक विधा पनि एउटा महत्त्वपूर्ण विधा हो रूपक विधाका थुप्रै अङ्गहरू संवाद वादविवाद वक्तृता एकाङ्की भाइ बहिनीहरूले अघिल्लो अघिल्लो कक्षामा पढिसक्नु भएको छ र यही रूपक अन्तर्गत मनोवाद यसलाई कक्षा दसको पाठ्यक्रममा जोडका साथ राखिएको छ कक्षा दसको पाठ्यक्रममा समावेश गरिएको छ त्यसैले धेरै भाइ बहिनीहरूका लागि यो मनोवाद लेखन नयाँ विषय हो आज म यही मनोवाद मनोवाद विषय मनोवाद लेखनसँग सम्बन्धित भएर आजको कक्षालाई अगाडि बढाउनेछु भाइ बहिनीहरू मनोवाद मानिसका मनमा विभिन्न कुराहरू खेलिरहेका हुन्छन् मानिस एक्लै हुँदा मानिसका मनमा विभिन्न कुराहरू खेलिरहेका हुन्छन् ती मनमा खेल्ने कतिपय कुराहरू विशेष हुन्छन् ती विशेष कुराहरूले हामीलाई विशिष्ट प्रभाव पार्छ र त्यो विशिष्ट प्रभाव स्वरूप विभिन्न तरङ्गहरू सिर्जना हुन्छ र त्यही विशिष्ट तरङ्गहरूलाई भाषाका माध्यमबाट सिलसिला मिलाएर लेख्ने काम मनोवाद हो मनोवादलाई एकालाप स्वगत कथन पनि भनिन्छ कुनै कुनै पनि पनि विषयमा विषयमा मानिसको मनभित्र त्यो विषयमा हुने पक्ष विपक्ष तर्क वितर्क आरोह अवरोह र त्यो विषयमा हुने द्वन्दलाई मानव मनमा हुने द्वन्दलाई विभिन्न विषयमा हुने द्वन्दलाई सिलसिला मिलाएर भाषाका माध्यमले गरिने रचना मनोवाद हो मनोवाद व्यक्ति केन्द्रित हुन्छ मनोवादमा व्यक्ति एउटा व्यक्ति आफैसँग आफ्नै मनसँग आफै भित्र भित्र कुरा गरिरहेको आफैसँग यो सम्बन्धित हुन्छ यसलाई प्रथम पुरुषमा लेख्ने गरिन्छ भन्ने गरिन्छ भाइ बहिनीहरू म हामी प्रथम पुरुष तिमी तिमीहरू तपाईँ तपाईँहरू हजुर हजुरहरू द्वितीय पुरुष ऊ उनी उनीहरू उहाँ उहाँहरू सबै सबै नामहरू तृतीय पुरुष त्यसमध्ये मनोवादमा जहिले पनि प्रथम पुरुष म कर्ताको रूपमा म प्रथम पुरुष मको मा मात्रै प्रयोग हुन्छ हामी पनि प्रयोग हुँदैन यसमा बहुवचनको पनि प्रयोग हुँदैन त्यसैले मानव मनमा उत्पन्न हुने विभिन्न विषयमा विभिन्न विषयमा मानव मनमा उत्पन्न हुने कुनै पनि विषयमा उत्पन्न हुने राम्रा नराम्रा कुराहरू सकारात्मक नकारात्मक पक्षहरू आरोह अवरोह त्यो विषयमा चाहिँ भित्रै हुने द्वन्द्व यसलाई सिलसिला मिलाएर लेखिने काम मनोवाद हो भाइ बहिनीहरू यो स्लाइडमा हामी मनोवादको परिचय हेर्न सक्छौँ मनोवादको परिचय कुनै विशिष्ट घटनाले पारेको प्रभावस्वरूप मनमा उत्पन्न भएका अनेकौँ तरङ्गहरूलाई समेटेर गरिने रचनालाई मनोवाद भनिन्छ यसलाई एकलाप वा स्वगत कथन पनि भन्न सकिन्छ मनोवादमा व्यक्ति एक्लै गुनगुनाइरहन्छ र उसको मानसिक द्वन्द्वले विषयवस्तुलाई विस्तार गर्न सहयोग पुर्याउँछ एउटा घटनाले मान्छेका मनमा अनेकौँ तर्क वितर्कहरू सिर्जना गर्न सक्छ तिनै तर्क वितर्कहरूलाई व्यवस्थित गरेर सन्देशमूलक अन्त्य गर्ने कामलाई नै मनोवाद भनिन्छ हामी मनोवादलाई यसरी बुझ्न सक्छौँ <coughs> भाइ बहिनीहरू मनोवाद रूपक विधा अन्तर्गत पर्दछ र रूपक विधामा अभिनय हाउभाउ पनि विशेष महत्त्व हुन्छ त्यसैले हामीले मनोवादमा अभिनय गर्दै हाउभाउ गर्दै प्रस्तुत हुने गर्नुपर्दछ म भाइ बहिनीहरूलाई एउटा मनोवादको छोटो रचना प्रस्तुत गर्छु त्यसमा थोरै अभिनय र हाउभाउसहित मैले त्यसलाई प्रस्तुत गर्छु र त्यसपछि भाइ बहिनीहरूलाई के कस्ता कुराहरू राखेर रा मनोवाद रचना गरिन्छ अनि त्यसपछि मैले विस्तारपूर्वक फेरि छु सुरुमा एउटा नमुना हेरौँ मनोवादको ससोर पठन जुन चाहिँ अभिनय र हाउबाउ सहितको शीर्षक पढाइका लागि छात्रवृत्ति पाएपछि मनमा उठेका भावहरू समेटी छात्रवृत्ति पाएपछि मनमा उठेका भावहरू समेटी एउटा मनोवाद लेख्नुहोस् यो प्रश्न अब सानो एउटा छोटो नमुना हेरौँ त्यसपछि म फेरि अगाडि बढ्छु शीर्षक छात्रवृत्ति पाउँदाको क्षण स्थान आफू सुत्ने कोठा समय राति आठ बजे पात्र कल्पना कल्पना नाम गरेकी छात्रा युवती कल्पनाले पढाइका लागि छात्रवृत्ति पाएपछि उनी आफू सुत्ने कोठामा बसेर तयारी गर्दैछिन् तर उनका मनमा अनेक कुराहरू खेलिरहेका छन् कोष्टक बन्द यहाँसम्म चाहिँ आधार भयो <coughs> अब मनोवाद मुख्य जुन छ मोबाइल चलाउँदै ओहो मैले सोचे जस्तो भयो मैले ठुलो सफलता पाएकी छु अब अब यो सफलतालाई मैले जसरी भए पनि सदुपयोग गर्नुपर्छ यसको सम्पूर्ण श्रेय मेरो बाबालाई जान्छ उहाँले निवेदन दिन सम्झाएको कारण यो अवसर यो अवसर मिलेको नत्र नत्र मलाई के थाहा हुन्थ्यो र म माथि ठुलो चुनौती आइपरेको छ मैले यसकै इज्जत राख्नुपर्छ अन्तर्वार्तामा धेरै साथीहरू पछारिएछन् भाग्य भए लडी लडी भन्थे हो हो रहेछ तर हुन त मैले पनि कम मिहिनेत गरेकी थिइनँ जगबाट पानी पिउँदै पानी खाँदै गुरुले भन्नुहुन्थ्यो विद्यार्थीले लगनशीलताका साथ परिश्रममा जुट्नुपर्छ हो रहेछ आज मैले ठुलो आत्मविश्वास महसुस गरेकी छु अबको पन्ध्र दिनपछि घर छोड्दैछु आमाको चाहिँ कस्तो पुरातनवादी सोचाइ छोरीलाई एक्लै सर पठाउनु हुँदैन भन्नुहुन्छ धन्न धन्न बाबाले यो कुरा स्वीकार गर्नु भएन र मात्रै जे भए पनि सहर गएर पढ्न पाइने भयो लामो सास लिँदै अब चुनौती नै चुनौतीका दिन आए जिल्लाकै प्रतिनिधित्व गरेर जाँदैछु मैले आफ्नो बाबा आमाको सपना पुरा गर्ने मात्रै होइन देशकै इज्जत राख्नु छ अब सहर गएको लामो समयपछि मात्र फर्कन पाइन्छ सुस्केर हाल्दै तर घरको सम्झनाले पो सताइरहने हो कि आमा बाबा दाई आमा बाबा दाई अनि घर सम्झेर बस्न थाल्यो भने त मेरो पढाइ डामाडोल भइहाल्छ नि मेरो मूल उद्देश्य भनेको त पाँच वर्षसम्म घुँडा धसेर पढ्ने र विश्वविद्यालय प्रथम हुने हो अनि त सम्मानै सम्मान अनि त सम्मानै सम्मान शम्मान। म आफ्नो लक्ष्यमा रतिभर विचलित हुने छैन ओहो एघार बज्न आँटिसकेछ अब त सुत्नुपर्छ फेरि भोलि बिहान सबेरै मन्दिर जाने योजना पनि छ ढिला हुन्छ हो सुत्नुपर्छ यति भइसकेपछि अन्त्यमा बत्ती निभाएर सुत्छे यसरी कोष्टकमा अन्त्य गर्नुपर्छ भाइ बहिनीहरू मैले यहाँ एउटा सानो मनोवादको एउटा नमुना प्रस्तुत गरेँ सहरमा गएर छात्रवृत्ति पाएर पढ्न आँटेकी पढ्न लागेकी एकजना छात्राका मनमा खेल्ने खुलदुलीहरूलाई मनोवादलाई मैले सानो नमुनाको रूपमा प्रस्तुत गरेँ अब म भाइ बहिनीहरूलाई कस्ता कस्ता विषयवस्तुमा कसरी कसरी मनोवाद लेखिन्छ त्यसका बारेमा केही कुराहरू थप कुराहरू बताउन गइरहेको छु <coughs> मनोवाद लेखनमा मनोवाद लेखनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले सुरुमा प्रश्नलाई ध्यान दिएर पढ्नु पर्दछ र प्रश्न अनुसार नै हामीले शीर्षक लेख्नु पर्दछ जस्तै स्कुल बसमा बस विद्यालय आउने जाने गरेको कोही विद्यार्थी स्कुल बस छुट्दा विद्यार्थीका मनमा उब्जनी भावनालाई समेटी मनोवाद लेख्नुहोस् यस्तो शीर्षक भयो भने हामीले सुरुमा के गर्नुपर्छ त शीर्षक स्कुल बस छुट्दा यो शीर्षक शीर्षक सुरुमै लेख्नुपर्छ भाइ बहिनीहरू किनभने शीर्षक चाहिँ शिर जतिकै महत्त्वपूर्ण हुन्छ स्कुल बस छुट्दा शीर्षक त्यसपछि हामीले स्थान समय पात्र यो तिनवटा कुरालाई चाहिँ उल्लेख गर्नुपर्छ चा। मनोवाद लेख्न सुरु गर्दाखेरि पहिला शीर्षक पढ्ने कस्तो विषयवस्तुमा लेखिँदैछ कुन विषयवस्तुमा लेखिँदैछ त्यो कुरा ध्यान पुर्याउने र शीर्षक लेख्ने स्कुल बस छुट्दा स्थान समय र पात्र कहाँ हो त स्थान स्कुल बस छुड्दा हामीले चाहिँ शीर्षक अनुसार त्यो शीर्षकले नै स्थान समय र पात्र खोजिरहेको हुन्छ पात्र त हामी जुन पनि नाम दिन सक्छौँ तर यो स्थान र समय चाहिँ शीर्षकले नै खोजिरहेको हुन्छ अब स्थान यसमा भनियो भने हामीले चाहिँ बस बिसाउनी बस बिसौनी किनभने स्कुल बस छुट्ने भनेको त विद्यार्थी बस बि भी बिसौनीमा पुग्दाखेरि बस छुट्ने हो त्यसैले स्थान बस बिसौनी अब समय बिहान विद्यालय जाने विद्यार्थीको समय भनेको त अब आठ नौ बजेकै हाराहारीमा हो त्यसैले हामीले समय आठ पैँतालिस बजे पात्र अब हामीले एउटा पात्र चाहिँ यहाँ पात्र उमेश हामी कुन शीर्षकमा लेख्न गइरहेका छौँ भाइ बहिनीहरू स्कुल बस छुट्दा मनमा उत्पन्न हुने भावहरूलाई समेटी मनोवाद लेख्नुहोस् भन्ने शीर्षकलाई हामी आधार बनाएर मनोवाद लेखिरहेका छौँ मनोवाद शिक्षण गरिरहेका छौँ स्थान बस बिसौनी शीर्षक लेखिसकेपछि समय आठ पैँतालिस बजे पात्र उस अब भाइ बहिनीहरू यति कुरा भइसकेपछि हामीले चार पाँच वाक्यमा हामीले चार पाँच वाक्यमा तत्कालीन अवस्था र पात्रको बारेमा जानकारी दिनुपर्छ पात्र कस्तो व्यक्ति हो र कुन अवस्थामा छौ त्यो कुरा चाहिँ हामीले कोष्टकभित्र चार पाँच वाक्यमा लेख्नु पर्दछ जस्तै हामी यहाँ हेर्न सक्छौँ हामीले पात्र उमेश राख्यौँ पात्र उमेश हो तर अब मनोवादमा चाहिँ हामी सुरुमा उसको बारेमा कोष्टकमा राखेर रा। थोरै तत्कालीन परिवेश कुन परिवेशमा त्यो पात्रले कस्तो किसिमको कुरा सोचिरहेको छ त्यसमा हामी ध्यान दिनुपर्छ उमेश कक्षा दसमा पढ्ने आज ऊ बिहान ढिलो उठेको छ खाना खाएर किताब कापी बोकेर बस बिसौनीमा पुग्दा उसलाई छाडेर बस अगाडि बढिसकेको छ त्यसैले उसका मनमा विभिन्न कुराहरू खेलिरहेका छन् पात्रको तत्कालीन अवस्थाको कुराहरू चाहिँ हामीले यहाँ उल्लेख गर्नुपर्छ एकजना उमेश भन्ने व्यक्ति कक्षा दसमा पढ्ने विद्यार्थी स्कुल बसमा जाने आउने गर्ने विद्यार्थी स्कुल बसमा जाने आउने गर्ने विद्यार्थी बस बिसौनीमा ढिलो पुगेको का, पुगेका कारणले बसले छाडेर गयो अब उसका मनमा के कस्ता खुलदुलीहरू के कस्ता कुराहरू के कस्ता द्वन्दहरू सिर्जना भएका छन् त्यो कुरा अब लेख्ने चाहिँ मनोवाद हो भाइ बहिनीहरू यतिसम्म हामी यो चाहिँ आधारकै रूपमा छ मनोवादको पृष्ठभूमिकै रूपमा छ मुख्य मनोवाद चाहिँ अब यसपछि मात्रै हामीले सुरु गर्नुपर्छ सुरुमा के आयो शीर्षक लेख्नै पर्यो शीर्षक प्रश्न पढेपछि हामीले सजिलै बुझ्न सक्छौँ स्थान प्रश्नले खोजे अनुसारै हामीले दिँदै जानुपर्छ समय पात्र यति कुरा भइसकेपछि तृतीय पुरुषमा मनोवाद त मुख्य मनोवाद त प्रथम पुरुष त्यो पनि एक वचनमा म मेरो मलाई म भनेर नै हामीले लेख्दै ले ले जानुपर्छ किनभने मनोवाद भनेकै व्यक्तिको मनभित्र खेल्ने व्यक्तिको मनभित्र हुने द्वन्द्व हो यसमा अरू व्यक्तिहरूसँग यो सम्बन्धितै हुँदैन तर हामीले सुरुमा चाहिँ सङ्केतका रूपमा तत्कालीन परिवेश र व्यक्तिको अवस्थालाई छोटो रूपमा चार पाँच वाक्यमा हामीले यहाँ प्रस्तुत गर्नुपर्दछ मैले अहिले भर्खरै उमेश भन्ने जो हामीले पात्र यहाँ राखेका छौँ उमेश कक्षा दसमा पढ्ने छात्र हो विद्यार्थी हो आज बिहान ऊ ढिलो उठेको छ खाना खाइसकेर किताब कापी बोकेर बस बिसौनीमा पुग्दा उसलाई बसले छाडिसकेको छ छा। छाडेर अगाडि बढेको छ त्यसैले ऊ निकै चिन्तित छ उसका मनमा विभिन्न कुराहरू खेलिरहेका छन् यति कुरा भइसकेपछि भाइ बहिनीहरू यति कुरा भइसकेपछि अब हाम्रो उमेश निराश हुँदै म केही कुरा जोडिहालौँ अब बल्ल मनोवाद जुन हामीले लेख्न खोजेको स्वरूप छ मनोवादको स्वरूप यहाँबाट सुरु हुन्छ यहाँभन्दा अगाडिको चाहिँ यसको आधार मात्रै हो र यसमा चाहिँ मनोवादमा हामीले तिनवटा भाग आदि भाग आदि भनेको सुरुको अवस्था त्यसपछि बिचको भाग र अर्को अन्त्य भाग अथवा निष्कर्ष भाग सामान्यतया मनोवादलाई हामीले यसरी तिन भागमा प्रथम खण्ड द्वितीय खण्ड तृतीय खण्ड आदि भाग मध्य भाग अन्त्य भाग यसरी तिन भागमा बाँडेर विषयवस्तुलाई हामीले विस्तार गर्दै अगाडि बढाउनु पर्ने हुन्छ सुरुको भागमा हामीले कुनै पनि विषयको मनोवाद खुसीको कुराको लागि हुनसक्छ अघि हामीले छात्रवृत्ति पाउँदाको एउटा नमुना हेऱ्यौँ अहिले हामीले अलि बढी चिन्ताको विद्यालय जाँदाखेरि स्कूल बस छुटेपछिको चिन्ताको विषयलाई मैले अहिले जोडिरहेको छु हर्षका कुराहरू हुन्छन् कतिपय पश्चात्तापका कुराहरू हुन्छन् कतिपय चिन्ताका कुराहरू हुन सक्छन् यसरी हर्ष खुसी त्यसपछि पश्चाताप यी विविध विषयवस्तुहरू यसमा विषयअनुसार समेटिन्छन् र हामीले पहिलो दोस्रो र तेस्रोमा अब विषयवस्तुहरूलाई विस्तार गर्दै जाने क्रममा भाइ बहिनीहरू पहिलो भागमा विषयवस्तुको शीर्षकले भनेको कुरालाई उठान गर्दै के समस्या हो र कसरी त्यो घटना घटित भयो अथवा त्यो कसरी त्यस्तो हुन पुग्यो त्यसलाई हामी पहिलो अनुच्छेदमा लेख्दै जान्छौँ दोस्रो भाग बिचको भाग चाहिँ आवश्यकता अनुसार थपगढ गर्न सकिन्छ दोस्रो भागलाई मध्यम भागलाई मध्य खण्डलाई धेरै अनुच्छेद पनि बनाउन सकिन्छ आवश्यकता अनुसार त्यसमा हामीले विभिन्न कुराहरू प्रस्तुत गर्न सक्छौँ ग्लानी होइन विषयवस्तु हेरेर अनि अन्तिमको निष्कर्ष भाग चाहिँ विशेष हुन्छ भाइ बहिनीहरू मनोवादमा एउटा निश्चित गन्तव्यमा पुर्याएर मात्रै हामीले मनोवादलाई पर्छ र भाइ बहिनीहरू मनोवाद जहिले पनि सकारात्मक एउटा मूल केही सन्देश दिएर सकारात्मक सन्देश दिएर रा। टुङ्ग्याउनु राम्रो हुन्छ त्यसैले केही गलत कामहरू गरिएको छ भने त्यसलाई चाहिँ अब फेरि नदोर्याउने प्रण गर्दै अथवा केही न केही मूल बाटो देखाउँदै सन्देश दिँदै सकारात्मक अन्त्य हुनुपर्छ मनोवादको अब भाइ बहिनीहरू अघि मैले जुन विषय जोड्दै आएको छु विद्यालय जाने अथवा स्कुल बस छुट्दा हामीले के के कुरा गर्दै आइरहेका छौँ त सुरुमा शीर्षक स्कुल बस छुट्दा स्थान बस बिसाउने समय आठ पैतालिस बजे पात्र उमेश त्यसपछि तृतीय पुरुषमा हामीले के गर्यौँ त्यो सङ्केतहरूलाई त्यो चाहिँ तृतीय पुरुषमा लेख्नुपर्छ त्यो मनोवादको आधार मात्रै हो त्यसैले उमेश कक्षा दसमा पढ्ने विद्यार्थी हो बिहान ढिलो उठेकाले उसको स्कुल बस छुटेको छ स्कुल बसले उसलाई छाडेर गएको छ त्यसैले ऊ निकै चिन्तित देखिन्छ उसका मनमा विभिन्न कुराहरू खेलिरहेका छन् यसरी हामीले बन्द गरिसकेपछि अब मनोवाद को मुख्य जुन हामीले मनोवाद लेख्ने खण्ड हो त्यहाँ मैले फेरि भाइ बहिनीहरूलाई जोड दिएर भने म मेरो मलाई प्रथम पुरुष र केन्द्रमा म हुनुपर्छ यहाँ उमेश भनिए पनि दिनेश भनिए पनि रिता सीता पात्र जो पनि हुनसक्छ अब मनोवाद लेख्दा त्यो आफू हो म हो त्यो अघि त्यहाँ नाम उमेश लेखियो म उमेश होइन तर म अब यहाँ मनोवादका लागि उमेश हो म किनभने मनोवादमा चाहिँ पात्र उमेश, उमेश भएपछि अब जति पनि कुराहरू विस्तार हुन्छन् म उमेश भनेर लेख्नुपर्ने हुन्छ भन्नुपर्ने हुन्छ बोल्नुपर्ने हुन्छ अब पहिलो तिनवटा आदिभाग मध्यभाग र अन्त्य मध्ये पहिलो भागमा यसरी पात्रको सुरुमा नाम लेखेर पात्रको नाम लेखेर अनि बिचबिचमा सङ्केतहरू निराश हुँदै खुसी हुँदै आश्चर्य मान्दै टाउकोमा पिड्दै हात बाँध्दै झ्यालबाट बाहिर हेर्दै माथितिर हेर्दै यस्ता विभिन्न सङ्केतहरू पनि हामीले बिचबिचमा लेख्नुपर्छ दिनुपर्छ अब यसैलाई मैले थोरै पहिलो अनुच्छेदमा कसरी लेख्न सकिन्छ त उमेश निराश हुँदै ला बस त गइसकेछ अब म अब म विद्यालय जान पाउँदिन त ओहो परीक्षा पनि आउन लागिसकेको छ फेरि एक दिन कक्षामा ऊ अनुपस्थित हुँदा पनि कति धेरै महत्त्वपूर्ण कुरा छुट्छ के गर्ने होला आमा बुबाको पनि त गल्ती छ नि राति ढिला अबेरसम्म गृह कार्य गरेर बसेको छ भनेपछि समयमै उठाइदिनुपर्छ नि के गर्ने अब हिँडेर जाउँ भने पनि दोस्रो तेस्रो पिरियडमा पुगिन्छ फेरि पाले दाइले ढोकाभित्र छिर्न पनि दिनुहुन्न ओहो आज म विद्यालय जान नपाउने भए कस्तो चिसो जाडो पनि कस्तो भएको नि माथितिर हेर्दै यस्तो सङ्केतहरू लेख्दै लेख्दै हामीले यसरी विस्तार गर्न सक्छौँ पहिलो अनुच्छेदमा पहिलो अनुच्छेदमा हामीले यसरी यी कुराहरू विस्तार गर्न सक्छौँ अब दोस्रोमा दोस्रोमा यसैलाई फेरि यही विषयवस्तुलाई अब हामीले अगाडि बढाउनको लागि गोजी छाम्दै कोष्टकमा लेख्नुपर्छ विभिन्न सङ्केतहरू मैले भाइ बहिनीहरूलाई अघि पनि सङ्केत गरिसकेको छु गोजी छाम्दै ए पैसा पनि त मैले बोक्न बिर्सिएछु यस्तै आपद विपद पर्छ भनेर आप आवश्यक परेको बेलामा प्रयोग गर्नु भनेर आमाले दिनुभएको पैसा पनि बोक्न नै बिर्सिएछु के गर्ने एकान्तमा स्कुल हुँदा त यस्तो बेलामा पनि निकै समस्या हुने रहेछ नत्र त भाडाका मोटरगाडीहरू चढेर पनि जानुहुन्थ्यो नि त्यो पनि सम्भव भएन खल्तीमा गोजीमा पैसा पनि छैन के गर्ने होला यसो कोही चिनेको मानिस मोटरसाइकल लिएर यही बाटोमा जाने आउने गरे पनि मलाई विद्यालयसम्म पुर्याइदिनुहोस् न भन्नुहुन्थ्यो नि त्यो पनि सम्भव छैन अँध्यारो मुख लगाउँदै कोष्टकमा लेख्नुपर्ने हुन्छ यस्तो बेलामा त दैव पनि शत्रु हुँदो रहेछ हामीले विभिन्न उखान टुक्काहरू पनि ठाउँ ठाउँमा प्रयोग गर्न सक्छौँ भाइ बहिनीहरू यस्तो बेलामा त दैव पनि शत्रु हुँदो रहेछ के गर्ने त्यसै घर फर्केर जाउँ भने पनि छिमेकीहरूले के भन्लान् हे भगवान् के आपत परेको मलाई यस्ता कुराहरू हामीले बिचको खण्डमा बिचको भागमा यी कुराहरूलाई हामी राख्नु पर्ने हुन्छ यसरी हामी विस्तार गर्न सक्छौँ त्यसपछि अब मुख्य निष्कर्ष खण्ड अन्तिममा यही विषयलाई अब अन्तिममा चाहिँ के कुरामा जोड दिनुपर्छ हामीले सकारात्मक निष्कर्ष सहितको सकारात्मक निचोड निष्कर्ष मनोवादमा हुनुपर्दछ तसर्थ अब हामीले यही विषयवस्तुलाई अब कसरी चाहिँ सकारात्मक बनाउँदै टुङ्ग्याउन सक्छौँ त हुन त जो जोसँग रिसाए पनि गल्ती त मेरै छ ठिक समयमा खाने ठिक समयमा पढ्ने काम नगरेरै यस्तो भएको हो आजको यो मूल समस्या मेरै कारणले भएको हो समयको सदुपयोग गर्नुपर्छ समयको महत्त्वलाई बुझ्नुपर्छ भनेको पनि ठिकै रहेछ अब भने अब भने हरेक काम म समयअनुसारै गर्छु ठिक समयमा उठ्छु ठिक समयमा पढ्छु ठिक समयमा खानेकुरा खान्छु र एक दुई मिनट अगाडि नै बस बिसौनीमा आएर बस्छु आज भने मैले समयको महत्त्व बुझेँ अब म दोर्याएर गल्ती गर्ने छैन अब आजलाई जे भयो भइहाल्यो घरै जान्छु र घरमै गएर रुटिनअनुसार दिनभरि मिलाएर पढ्छु अब भने यस्तो गल्ती गर्ने छैन अबदेखि भने म यस्तो गल्ती गर्ने छैन आजलाई चाहिँ घरै जान्छु लज्जित हुँदै घरतिर जान्छ यसरी अब अन्तिममा कोष्टकमा चाहिँ त्यसरी यो सङ्केत लेखेर रा टुङ्ग्याउनु राम्रो हुन्छ भाइ बहिनीहरू मैले भर्खरै एउटा विद्यालय स्कुल बस छुट्दा स्कुल बस छुट्दा एउटा विद्यार्थीको मनमा कस्ता कस्ता कुराहरू खेलेँ यसलाई विषयवस्तु बनाएर भाइ बहिनीहरूलाई मैले एउटा मनोवाद प्रस्तुत गरेँ पहिलो खण्ड दोस्रो खण्ड निष्कर्ष खण्ड निष्कर्ष खण्डमा अन्तिममा सकारात्मक समयको महत्त्व नबुझेर हेलचेक्राइ गरेको हुनाले बस बिसौनीमा बसले नपर्खिएको हो त्यसैले उसले जुन प्रण गरेको छ अबदेखि म गल्ती गर्दिनँ समयको महत्त्व बुझेँ भनेर सकारात्मक रूपमा ऊ सकारात्मक भएर पात्र जो व्यक्ति हो उनै सकारात्मक भएर प्रस्तुत हुनुपर्छ मनोवादमा र अन्तिममा भाइ बहिनीहरू त्यसपछि लज्जित हुँदै घरतिर जान्छ होइन यदि बेलुकाको समय हो भने बत्ती निभाएर सुत्छ सिरक ओढेर सुत्छ होइन पानी खान्छ आफ्नो बाटोतिर लाग्छ यस्ता विभिन्न कुराहरू राखेर रा अन्तिममा हामीले मनोवादलाई टुङ्ग्याउनुपर्छ मैले भाइ बहिनीहरूलाई यहाँ जुन पात्र दिएको हुन्छ त्यो पात्र राम श्याम सीता गीता गोपाल रीता कविता रीता होइन गीता जे भए पनि मनोवादभित्र चाहिँ त्यो व्यक्ति मनोवादभित्र चाहिँ म नै हुनुपर्छ अघि जसरी उमेश भन्ने व्यक्तिले भित्र म मेरो के गल्ती छ र आमा बुबाले पनि त मलाई उठाइदिनुपर्छ नि जसरी प्रस्तुत भएको छ हामीले यसबाट के बुझ्न सक्छौँ भने प्रथम पुरुष मबाट नै हामीले मनोवादलाई विस्तार गर्दै गर्दै जानुपर्छ एउटा चाट म भाइ बहिनीहरूलाई यहाँ प्रस्तुत गर्न चाहन्छु मनोवाद लेख्ने तरिका भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला यसैलाई जोड दिएर जस्तो कुन विषयमा मनोवाद लेख्ने हो शीर्षक दिनुपर्छ विषयमा मनोवाद लेख्ने बेलामा हामीले के गर्नु पर्यो त कुन विषयमा मनोवाद लेख्ने हो सुरुमा शीर्षक दिनुपर्छ शीर्षकको मुनि स्थान समय र पात्र लेख्नुपर्छ शीर्षक लेखिसकेपछि त्यसको मुनि स्थान समय र पात्र यो कुरा लेखिनुपर्छ पर्छ कोष्ठकमा घटना र पात्रको तत्कालीन परिवेशको उल्लेख गर्नुपर्छ तृतीय पुरुषमा तृतीय पुरुषमा घटनाको तत्कालीन परिवेशको त्यो जो पात्रको मनोभा मनमा विभिन्न कुराहरू खेलिरहेका छन् त्यो पात्र कुन अवस्थामा छ उसको के अवस्थामा अथवा उसले के सोचिरहेको छ उसको सामान्य जानकारी र तत्कालीन परिवेशको जानकारी गराउनुपर्छ भाइ बहिनीहरू यो चाहिँ तृतीय पुरुषमा किनभने सबै नामहरू तृतीय पुरुष हुन् उमेश कक्षा दसमा पढ्ने विद्यार्थी हो भनेको मतलब त्यो उमेश जब नाम राखेर रा प्रयोग गरिन्छ तृतीय पुरुषमा छ यो प्रथम पुरुष भनेको त म हामी मनोवादमा त प्रथम पुरुषको म मात्रै प्रयोग गर्नुपर्छ म मात्रै विषयवस्तु म मेरो आफ्नै मनभित्र उब्जनी अथवा आफ्नै मनभित्र उत्पन्न हुने द्वन्दलाई नै हामीले सिलसिला मिलाएर प्रस्तुत गर्नुपर्छ अब बीच बीचमा पात्रको हाउभाउलाई कोष्टकमा लेख्नुपर्छ मनोवादलाई निष्कर्षमा पुर्याउनु पर्छ मनोवादलाई यसरी हामीले निष्कर्षमा पुर्याउन सक्छौँ भाइ बहिनीहरू आज मैले रूपक विधा अन्तर्गतको मनोवादलाई प्रस्तुत गरेँ भाइ बहिनीहरूले यसै गरी मनोवाद लेख्नको लागि कोसिस गर्नुहोला आजको लागि कक्षा सकिएको छ फेरि हामी अर्को कक्षामा भेट्ने नै छौँ आजलाई बिदा दिनुहोस् नमस्कार